केवनेसर अनि किसानी मान्छे हो हामी किसानी मान्छेले चाहिँ यस्तो मेहनत दुःख गर्नै पर्ने हुन्छ अब आफ्नो खेतीमा पनि आजसम्म हामीले चाहिँ नै काम गरेको छैन अब हाम्रो सभासद पहिला सभासद थिए नि हाम्रो सरदाराको धनबहादुर बुढा धनबहादुर बुढा सभासद आएर यो बाटोमा चाहिँ नै भोट माग्दाखेरि चुनावमा भोट माग्दाखेरि यो बाटोबाट जाँदाखेरि कुरै चाहिँ नै अलिक गाह्रो लागेको रहेछ गाह्रो लाग्दाखेरि यो बाटोमा चाहिँ नि हामी अब 5 वर्ष पछाडि हामी साइकल मोटरसाइकल तैरेर बाइक तैरेर हिँड्ने बाटो बनाउँछौँ भनेर उसको गरेको बोलअनुसार अब हामीले चाहिँ भन्नुभएको हामीले चाहिँ त्यो बाइक चढ्ने नभए पनि हामीले चाहिँ घोडा चढेर घोडामा चाहिँ सामान झाकेर हिँड्ने बाटोसम्मको चाहिँ हामीले मनमा चाहियो तपाईँले पनि हामी अवश्य नै दिनेछौँ तपाईँ चाहिँ अवश्य नै हिँड्नुहुनेछ त यो विकास तपाईँले गर्नु नै पर्छ भनेर अहिले बल्ल बल्ल हाल्नुभएको थियो जम्मा 20 लाख हो 40 लाख हालेकोमा 20 लाख फेरि छलल भन्दै थियो 20 लाख हामीमा 40 लाख हाल्यो हो त्यो 40 लाखमा पनि हाम्रो 35-36 दिन गइसकेको छ हजुर अब के गर्ने अब यो कहिले कहिले यो केटाहरूले भने पनि मान्दैन यो कन्ट्रेक्टरले आधा टाइम चाहिँ बिहान 5 बजेबाट आउनुपर्छ 1 बजेमा खाना खानुपर्छ खानु पनि के खाने किसानी मान्छे रोटी सोटी त्यस्तै खसानी खसानी मात्रै हो अब त्यहाँबाट यति दुःख गरेँ अब सिजन आयो घर खेती पनि अब बाँध हुन लाग्यो अब के गर्ने अब सभासदले अब के कति वर्ष अब हामीले अब 20 लाखको हाम्रो मन्त्रीले 20 लाख दिएकोमा अब हामीले हल्का अब यो सिजन पनि रोक्नु गरेपछि त अझै पनि थप गर्न जस्तो पनि लागे लाग्छ त्यो हुन्छ हुँदैन सर अब त्यसमा हामीले पनि भनेको छु क्या मैले पनि भनेको छु यस्तो घन छिना सफल औजार चलाएर हात सबै पनि यहाँ घाउ निस्किसकेको छ ए छैन पुरा छैन अब नेवार पनि छैन पातलो भएछ हामी दुध ल्याएर अब के गर्ने सर प्राविधिक आएर यो बाटो पहिल्यै हामीले अब घोरै हिँड्यो अहिलेसम्म घोरै हिँडेको छैन खच्चर हिँडेको छैन हाम्रो यो बाटो बनाउँदा साथ सुरुमा खच्चरमा चाहिँ नि भारी बोकेर 20 सेट खच्चर चाहिँ नि यो बाटोमा हिँडेर गइसक्यो त्यस पछाडि फेरि घोरा पनि गइसक्यो फेरि लास्टमा फेरि प्राविधिक आएर यो बाटो हुँदै भएको छैन फेरि तपाईँहरूले गर्नुपर्छ भनेदेखि मूल्याङ्कनमा पैसा आउँदैन भन्छ फेरि आजसम्म काम गरेको त्यतिकै फाल्नुभन्दा हाम्रो पैसा पनि निकाल्नु पऱ्यो अझै मर्मत गर्न लागेको छ सर प्राविधिक आउनुभन्दा अगाडि कति दिन काम गऱ्यो यहाँ यो बाटोमा प्राविधिकभन्दा आउनुभन्दा अगाडि हामीले चाहिँ 24 दिन भनेपछि 24 दिन काम गरेर यो बाटो चाहिँ प्राविधिकले भनेअनुसार अझै भएको छैन भने सर अब प्राविधिकले भनेअनुसारको काम गर्न फेरि कति दिन लाग्छ अब प्राविधिकको भने जस्तै अब जति अब यस्तै काम हो भने त सर अब लाग्छ होला 10-12 दिन तर अझै हामीले टाकटुक गर्दै गयो भने 1 हप्ता अनिवार्य नै लाग्ने छ भनेपछि कलेरी गानामा घर दुरी कति छ कलेरी गानामा 47 खल्ला खुल्ली यताउता सबै गरेर 50 भनौँ सर काम गर्न 50 घर दुरी आउँछ 50 आउँछ सर भनेपछि 50 26 दिन पहिला काम गरिसक्यो अब त्यसमा फेरि हामी जस्तै अब युवा यस्तै अब सेप्पल चलाउने अब यस्तै घन चलाउने अब छिली समान्ने अब ज्वरोलाई पनि यस्तै गरेर अब गुजुरी उठाएर फाल्ने भएको भए त छिटै हुन्थ्यो अब के गर्ने अब कसै अब युवा आउँछ कसै महिला आउँछ कसै बुढाखा आउँछ हामीले सबैले चाहिँ समेटेर काम गर्ने पनि हुन्छ सर अब के गर्ने अब यो चाहिँ मेरो घर करिलगाँडा म नन्दबसा लामा मेरो चाहिँ अब यो दुई दुखासो कुरा चाहिँ हाम्रो कहिले सर चाहिँ नि मौकाको भेट भयो भने हाम्रो धनबहादुर बुढा सरताराको के अरे मन्त्रीलाई चाहिँ नि जानकारी गर्नु होला पर्टाइम मन्त्री हो के हो अब त्यो हामीले बुझ्दैन किसानी मान्छे होइन अब मन्त्री भइसक्यो हामी मन्त्री मात्रै भन्छौँ पर्टाइम हो कतै हो हामी बुझ्दैन धन्यवाद